हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई टिकटकमा एकदमै ट्रेनिङमा आइरहेको versailles रनवाला भिडियो कसरी बनाउने सो बारेमा जानकारी दिन गइरहेको छु। र फर्स्टमा हजुरहरूले आफ्नो टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ र यो भिडियो हजुरहरूले बनाउनको लागि अरू कुनै एपको युज गर्नु पर्दैन। र हजुरहरूले सिलेक्ट गरेपछि यहाँनिर हजुरहरूलाई इफेक्ट देखाएको छ, त्यो इफेक्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र 6 नम्बरमा हजुरहरूले versailles रनको इफेक्टलाई क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरेपछि यहाँनिर थोरै टाइम लाग्छ र हजुरहरूले आफ्नो क्यामेरालाई फ्रन्ट र ब्याक दुईटै युज गर्न सक्नुहुन्छ। र यदि हजुरहरूले आफ्नै भिडियो बनाउने हो भने फ्रन्ट क्यामेरालाई अन गर्न सक्नुहुन्छ र यदि कुनै पोस्टरबाट बनाउने हो भने हजुरहरूले ब्याक गर्न सक्नुहुन्छ र यसरी चाहिँ हजुरहरूले रेकर्ड गर्नुपर्ने हुन्छ यहाँनिर इफेक्टलाई सिलेक्ट गरेर। र त्यसपछि हजुरहरूको रेकर्डिङ कम्प्लिट भएपछि यो नेक्स्ट अप्सनमा क्लिक गरेर अपलोड गर्न सक्नुहुन्छ र टिकटकमा भाइरल हुन सक्नुहुन्छ। यस्तो टाइपको भिडियो चाहिँ अहिले एकदमै ट्रेनिङमा आएको छ र एकदमै भाइरल पनि भएको छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न भन्ने नभुल्नु होला। थ्याङ्क यू सो मच। बाइ बाइ, सी यू।